दर्शकबिन नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी भर्खरै दुईवटा भीमकाय कम्युनिस्ट नामधारी राजनैतिक दल नेपाल कम्युनिस्ट पार्टीका रूपमा एकीकरण भए पछाडिको अवस्था र त्यसबाहेक अब करिब करिब नेपाली राजनीति चाहिँ दुई धार, एउटा लोकतान्त्रिक धारका रूपमा एउटा ठुलो पार्टीका रूपमा कङ्ग्रेस र वामपन्थी धारका रूपमा नेपाल कम्युनिस्ट पार्टी र बिचमा पनि त्यस्तो एउटा आधार अथवा एउटा ठाउँ मझधार छ कि छैन, छ भने कस्तो छ, नेपाली समाजको चरित्र कस्तो छ इत्यादि विषयमा संवाद गर्न हामीसँग राजनीतिक दलका रूपमा उहाँलाई पहिचान गराउनु पर्दा नयाँ शक्ति पार्टी नेपालका प्रवक्ता स्कुल विभागका प्रमुख हुनुहुन्छ। तर स्वच्छन्द रूपमा र सँगसँगै स्वायत्त रूपमा उहाँ आफै एउटा खरो राजनैतिक टिप्पणीकार र समाज राख्ने व्यक्तित्व पनि हुनुहुन्छ, डम्बर खतिवडा। खतिवडाजी स्वागत छ यहाँलाई। हस् धन्यवाद। आज तपाईँलाई दुईवटा आयाममा, एउटा त त्यो एउटा राजनैतिक दलको तपाईँ स्थापना कालदेखि नै भएका कारणले नयाँ शक्ति पार्टी नेपालसँगको आबद्धता पनि काहीँ न काहीँ छचल्किन्छ, त्यसबाहेक चाहिँ निरन्तर रूपमा तपाईँले समाजवादको यात्रा युटोपियनदेखि चौथो आयामसम्म भन्ने एउटा खदिलो पुस्तक पनि लेख्नु भएको छ र अखबारी लेखनमा पनि निरन्तर रूपमा आइरहनुहुन्छ, त्यसैले त्यो आयाममा पनि कुरा गरौँला। अहिले यो यसैबाट सुरु गरौँ, यो वामपन्थी एकीकरणलाई कसरी हेर्नु भएको छ? यसलाई मैले दुईवटा आयामबाट हेर्न चाहन्छु। एउटा आयाम भनेको चाहिँ नेपालमा दलहरूको सङ्ख्या बढाएर मात्रै लोकतन्त्र बलियो हुँदैन, फरक दलहरू हुन, फरक प्रकारको विचारधारा र त्यो विचारधारालाई पुष्टि गर्ने एजेन्डा आइडियोलोजीको कुराहरू हुनुपर्छ। जब पार्टीको सबै चिज एउटै छ, पार्टी चाहिँ दुईवटा तिनवटा छ भने त्यो पोलिटिक्समा त्यसलाई अनेस्टी मानिँदैन, किनभने राजनीतिक सङ्गठन भनेको निश्चित विचार र निश्चित एजेन्डाहरूको पैरवी गर्ने संस्था हो। त्यसैले गर्दा विगत शान्ति प्रक्रियादेखि यता र त्यसमा पनि खास गरिकन नयाँ संविधान निर्माण भइसकेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिचको दूरी वैचारिक रूपमा जसरी घट्दै गइरहेको थियो र उहाँहरूलाई दुईवटा पार्टी बनाइरहन चाहिँ आवश्यक थिएन, त्यसैले एउटै खालको वैचारिक धारको एउटै पार्टी बन्नु त्यो उचित हो भन्ने अर्थमा म यसलाई सकारात्मक ऋणमा लिन चाहन्छु। र दोस्रो सँगसँगै के पनि भन्न चाहन्छु भने यसले अरू वैचारिक धारको पार्टीहरूले पनि यसबाट प्रेरणा लिनुपर्छ, त्यो नैतिक दबाब पनि पर्छ, राजनीतिक दबाब पनि पर्छ, सँगसँगै प्रेरणा पनि लिनुपर्छ पोजिटिभली भन्ने लाग्छ। तर अब यसको अर्को पाटो चाहिँ के हो भने पार्टी त एकता भयो, एउटा विशाल काय सङ्गठन देशको सबैतिर पुगेको एउटा पार्टी सङ्गठन त निर्माण भयो, त्यो युनाइट पार्टीले लिने आइडियोलोजी चाहिँ के हो त, अझ त्यसको एजेन्डा चाहिँ के हो त भन्ने प्रश्न त फेरि बाँकी रहन्छ। ठुलो सङ्गठन हुनु नै आफैमा कुनै राजनीतिक औचित्यको पुष्टि हुनु त होइन, ठुलो सङ्गठनले लिने नीति सिद्धान्त कार्यक्रम बोक्ने एजेन्डा उसले समाजमा गर्ने आम संस्कृतिको पैरवी कस्तो हुन्छ भन्ने दोस्रो क्वेसन चाहिँ बाँकी रहन्छ। अब भर्खरै साथीहरू एकीकृत भएको हुनाले त्यो पार्टमा मैले धेरै नेगेटिभ टिप्पणी अहिले गरेँ, त्यो राम्रो अलिक शोभनीय हुँदैन, तर मलाई के लाग्छ भने त्यो दोस्रो पार्टमा चाहिँ काहीँ न काहीँ क्राइसिसहरू र यसमा अब तपाईँले भनेका यी दुईवटा पार्ट, हजुर, एउटा त किन एकीकरण भयो भन्दा वैचारिक रूपमा उनीहरू बिचमा धेरै एउटा मसिनो मात्रै धर्सो थियो, त्यसैले एक ठाउँमा आउनुपर्ने त्यो वाञ्छनीय थियो, हजुर। दोस्रो यसले अरूलाई प्रेरणा पनि दिएला र अरू पनि करिब करिब राजनीति बायोपोलर होला, दुई ध्रुवीय होला, त्यसले पनि लोकतन्त्रको एउटा एक किसिमको अभ्यास गर्छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा यी दुईवटा पार्टी एक हुनुका पछाडि अझ विशेष गरी तत्कालीन माओवादी केन्द्रका लागि ऊ एक्लै रहिरहनका लागि उसको त्यो 52 सालदेखिको आरोहबाट 64 को संविधानसभाको आरोहको उपल्लो पराकाष्ठा र अवरोहको वैधानिक क्षयीकरण 70 र 74 आइपुग्दाखेरि त्यस पछाडि ऊ एक्लै रहिरहन असम्भव भएको झन बलियो आधार थिएन र वैचारिक एकता त्यो एउटा महत्त्वपूर्ण पाठ हो। सामान्यतया माओवादी आन्दोलनहरू मलाई के लाग्छ भने म त्यो आन्दोलनमा थिएन, होइन, बाहिरबाट हेर्दा मैले के देख्थेँ पहिलेदेखि जनयुद्धको सुरुवात गर्दाखेरिदेखि भने त्यसमा बेसी गरी कहिले तिनवटा धारहरू थिए, एउटा मोहन बैदलले नेतृत्व गर्नुहुन्थ्यो र त्यो धारले चाहिँ त्यतिखेरदेखि नयाँ जनवादी क्रान्तिमा पुर्याएर मात्रै यो मुभमेन्टलाई जनयुद्धलाई हामीले छोड्नुपर्छ भलै त्यो भूराजनीतिदेखि लिएर भएन, त्यो संरचना जनमत सबै दृष्टिकोणले त्यो युटोपिया मात्रै भएन, तर उहाँले त्यो विचारको पैरवी गर्नुहुन्थ्यो भने डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो, उहाँले चाहिँ होइन त्यो अबको युगमा सम्भव छैन, त्यसले माओवादी आन्दोलनले निर्माण गरेको शक्ति सन्तुलनलाई उपयोग गरेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानसभाको चुनावसम्म जानुपर्छ भन्ने खालको चाहिँ उहाँको लाइन हुन्थ्यो। अनि तेस्रो लाइन प्रचण्डजीको थियो र त्यो चाहिँ
कहिले यतातिर कहिले यतातिर मोहन वैद्यको र बाबुराम भट्टराईको लाइनको बिचमा प्ले गरेर र कलात्मक ढङ्गले उहाँ सङ्गठनको मूल नेता चाहिँ भइरहनु भएको थियो. तर जब माओवादी आन्दोलनबाट वैद्य विप्लवको धार पनि बहिर्गमित भयो र बाबुराम भट्टराईको धार पनि बहिर्गमित भयो भने प्रचण्डको धार मात्रै भिन्नै त्यो पार्टीमा टिक्न सक्ने कुनै आधारै थिएन कि. तपाईँले ठिक ठाउँमा सङ्केत गर्नुभयो. र उहाँसँग वैचारिक दबाव पनि थिएन. जस्तो मोहन वैद्यजीको धार सफल हुन्छ असफल हुन्छ त्यो आफ्नो कुरा. तर उहाँसँग एउटा नैतिक दबाव के थियो भने उहाँ अहिले पनि नयाँ जनवादी क्रान्तिको पैरवी गरिरहनु भएको छ. तर विचारको हिसाबले बिचमा प्ले गर्दै आएको नेता भएको हुनाले उहाँको कुनै खास आइडियोलोजिकल्ली या एजेन्डाको आधारमा उहाँमाथि कुरो ठुलो नैतिक दबाब नभएको हुनाले जब व्यावहारिक राजनीति सङ्कटमा आयो, चुनावी राजनीति सङ्कटमा आयो, लिडरसिपमा टिकिरहनुपर्ने कुरा आयो, होइन, भावी राजनीतिमा एउटा शक्ति केन्द्र बनिरहनुपर्ने प्रश्न आयो, उहाँले एमालेसँग मिल्न राजी हुनुभयो. माओवादी केन्द्रका दोस्रो तेस्रो तहका नेताहरूसँग औपचारिक अनौपचारिक रूपमा कुरा गर्दा उनीहरू त्यही सङ्गठनमा यसरी नै अबको केही वर्ष एकीकृत भएको थिएन भने रहन्थे रहँदैनथ्यो त्यो एउटा ठुलो प्रश्न थियो. पहिरो जान थालिसकेका थियो. ठुलो खेमा जो आतुर थियो एकीकृत हुन ठुलो कम्युनिस्ट पार्टीका रूपमा त्यो एमालेमा विलोपीकरण हुने सम्भावना एकदमै बढेर गएको थियो. र उग्रवादी धारहरू त यसै पनि त्यो स्पेस नेपालमा होइन विश्वमा पनि छ. हामी कहाँ त वैद्यजी र विप्लवजी हुँदै हुनुहुन्छ त्यता जान सक्थ्यो. हजुर, त्यसमा म अलिकति फेरि हामीले माओवादीको पक्षबाट मात्र हेरेर हुँदैन. यो अहिले चर्चा जुन गऱ्यौँ हामीले प्रचण्डको बाध्यता तपाईँले भनेको कुरा पनि त्यसैमा जोडिन्छ. तर अर्को पक्ष पनि छ एमालेपट्टिको एमालेतिरको चाहिँ साइकोलोजी के हो त, उनीहरूको चाहिँ के बाध्यता छ भन्ने कुराहरू चाहिँ आउँछ होइन. त्यसमा मैले के देख्छु भने ठिक हो, प्रचण्ड पक्षको कुरा तपाईँ हामीले जे गऱ्यौँ त्यही नै हो. र अब यतापट्टि माओवादी एमालेपट्टिको चाहिँ कुरा या ओलीको चाहिँ बाध्यता के थियो त भन्दाखेरि मेरो बुझाइमा उहाँले पहिलोचोटि प्रधानमन्त्री हुँदा केही उहाँसँग महत्त्वाकाङ्क्षाहरू थिए, सरकारलाई अलि लामो टिकाउने केही गर्न पनि खोज्ने हो कि उहाँले भनेअनुसार होइन त्यो थियो. त्यो पुरा हुन पाएन. उहाँको पहिलो प्रधानमन्त्रीको कार्यकाल चाहिँ छोटो अवधिमै त्यो टुट्यो. र त्यो टुट्नुको मुख्य कारण चाहिँ प्रचण्डसँगको चाहिँ भनौँ न सहकार्य टुट्नु नै थियो. प्रचण्डले चाहिँ देउबासँग सहकार्य गर्नुभयो. त्यसबाट ओलीलाई के फिल भयो होला भने नेपालमा जुन खालको विशिष्ट तिन दलको शक्तिसँग संरचनाको जुन परिस्थिति छ कथं कदाचित चाहिँ फेरि प्रचण्डजी चाहिँ देउपासँग कि सहकार्यमा रहनुभयो भने मेरो नेपालमा शासन गर्ने इच्छा चाहिँ त्यत्तिकै स्थगित बस्न सक्छ. किनभने उमेरले स्वास्थ्यले अनेक हिसाबले म जुन परिस्थितिमा आइपुगेको छु यदि नेपालमा अलिकति लामो मैले शासन गर्ने हो प्रधानमन्त्रीका रूपमा भने यनी आऊ मैले प्रचण्डलाई साथ लिनै पर्छ अन्यथा मैले सक्दैन मसँग सम्भावना छैन भन्ने ओलीको एउटा गहिलो रियलाइजेसन होइन त्यो चाहिँ उहाँले फिल गरेको हुनुपर्छ पहिलो प्रधानमन्त्रीत्व कालमा. तपाईँले औल्याउनु भएको यो पटाक्षेपको आखिरी पदार्पणमा त यही देखिन्छ सबभन्दा ठुलो हुटुटी उतापट्टिबाट प्रचण्ड र यतापट्टिबाट केपी ओलीको. तर त्योभन्दा अर्को परिदृश्यमा एमालेको पछिल्लो महाधिवेशनको दस्तावेज र तत्कालीन माओवादीको हेटौँडा महाधिवेशनको दस्तावेज हेर्नुभयो भने त्यसमा र कमा फुलिस्ट बाहेक तात्विक रूपमा फरक छैन. र त्यसका भाष्यकार फेरि न त केपी ओली हुन् न त प्रचण्ड दाहाल हुन्. त्यसको भाष्यकारहरू फरक ठाउँमा छन् अलिकति पर्दा पछाडि हाम्रै एपी सेन्टरमा पनि आउनु भएको थियो घनश्याम भूषालजीहरूको एउटा ठुलो त्यसमा लगानी छ. त्यसैले एकातिर त्यो वैचारिक धार छ र दोस्रो चाहिँ एमाले भित्रमै पनि लामो 15 वर्षसम्म पार्टीको महासचिव गर्ने अझ मदन भण्डारी भन्दा अगाडि महासचिव हुने पात्रहरू पनि यसरी खुम्चिएर रहेका छन्. उनीहरूको त्यो उकुस मुकुसको सम्बोधन गर्नका लागि पनि यसको बीजारोपण अनि अङ्कुरण पुष्पपन चाहिँ त्यो एमालेभित्रको स्थायी प्रतिपक्षले गरौला क्या भनै यो पल्लवन चाहिँ केपीको पालामा हुन आयो. होइन, केपीको पनि बाध्यता थियो भन्ने मेरो बुझाइ हो. अब घनश्यामजीले एउटा वैचारिक काउन्सिलिङ गर्नुभयो त्यो मैले मानिहालेँ होइन, त्यो सबै घाम जतिकै छर्लङ्ग हो. बरु उहाँहरूकै सङ्गठनभित्रको मान्छेले मान्दैनन् त्यो आश्चर्यको कुरा हो. हामी बाहिरको मान्छेहरूलाई चाहिँ त्यो स्वीकार गर्न एकदम सहज कुरा हो भन्ने लाग्छ. अब जहाँसम्म त्यसभन्दा बाहिरको माधव नेपाल या झलनाथ खनाल लगायतको पक्षलाई तपाईँले जुन सङ्केत गर्नुभयो होला भन्ने मलाई लाग्छ त्यो एउटा हो, त्यो महत्त्वपूर्ण कुरा हो. तर कमरेड केपी ओली केही राजनीतिक बाध्यता पनि चाहिँ निकै महत्त्वपूर्ण थियो भन्ने मलाई लाग्छ. यदि प्रचण्ड या ओलीमध्ये दुईजनामध्ये एकजनाले नचाहेर त यो एकता हुन सम्भवै थिएन होइन. तर त्यो एउटा पार्ट हो त्यो होइन. राजनीतिमा कुनै पनि घटनाहरू हुन्छ त्यो घटनाको कुनै एउटा सिधा र सिङ्गल कारण चाहिँ हुँदैन कि. संसारमा जहाँ पनि पोलिटिक्स चाहिँ एउटा कम्प्लेक्स र तपाईँको डाइनामिक प्रोसेस हो
त्यसका चाहिँ अनेक आयामहरू हुन्छन् र ती आयामहरू जब एक ठाउँमा भेट हुन्छन् त्यो भेट हुँदा नै अनि त्यो कुनै एउटा रिजल्ट आउनु चाहिँ सम्भव भएको। तपाईँले अघि सङ्केत गर्नुभएको ओलीको सरकार नटिक्नुका पछाडि पुष्पकमल दाहालले दिएको ढाडस र उनी शेरबहादुर देउवासँग कङ्ग्रेससँग लहसिएको प्रसङ्ग थियो, त्यो प्रसङ्ग पनि त खालि एउटा कोणबाट मात्रै हेर्न मिल्दैन नि, राजनीतिक दलका रूपमा मात्रै विकसित भएको होइन, त्यसमा पनि त भू राजनीतिको प्रभाव थियो। भू राजनीतिको कुरा फेरि अर्को ठाउँमा हाम्रो नेपालमा छँदैछ होइन, पछिल्लो चरणमा यो भू राजनीतिक सन्तुलनहरू कसरी विकसित भइरहेछन्, अब यो अझै जटिल प्रश्न छ। हिजो नाकाबन्दी भन्दैमा त्यसलाई पर्गेल गर्दै नगर्ने होइन, त्यो त हुँदैन, त्यो त छलफलमा त ल्याउनै पर्छ। मैले भन्न खोजेको कहाँनिर हो तपाईँको प्रश्नमा भने, जस्तो हिजो प्रधानमन्त्री केपी ओलीको पहिलो प्रधानमन्त्रित्व कालमा या इन्डियाले नेपालमा नाकाबन्दी लगाइरहेको बेला या मधेसमा चर्को आन्दोलन भइरहेको र उनीहरूले संहिताको मोडेल या सीमाङ्कनप्रति चाहिँ असहमति जारी गरिरहेको बेला जुन खालको हामी देखिरहेको थियौँ त्यो सिन त फेरि छिटो छिटो परिवर्तन भइरहेछ होइन। मैले त्यहाँनिर भन्न खोजेको हो, त्यतिखेर चाइनाको तेल आउने कुरा, चाइनाको रेल आउने कुरा, चाइनाको समुद्र प्रयोग गर्ने कुरा, यावत चिजहरू छिटो छिटो भइरहेको थियो, चिनिया राष्ट्रपति चिनिया प्रधानमन्त्रीहरूको छिटै नेपाल भ्रमण हुँदैछ भन्ने लगायतका कुराहरू थिए। त्यहाँ पछिल्लो चरणमा दोस्रो कार्यकालमा तपाईँ त्यो देखिरहनु भएको छैन, चिनको राष्ट्रपति या प्रधानमन्त्री नआइकनै मोदीजी नेपाल आउनुभयो होइन। तपाईँको केपी ओली आफै तपाईँको जनकपुर ओलीलाई जनक के अरे मोदीजी पहिलो स्टेप जनकपुर आउने कुरामा राजी हुनुभयो, यो हामीले ध्यान दिनुपर्छ। त्यतिखेर पनि मोदीजीले जनकपुर जान चाहेको थियो नि त, त्यसलाई रोकिएको थियो त्यतिखेर होइन। अब त्यसपछि गएर उहाँले अब त्यहाँ सबै चिजहरू जोडेर हेर्नुभयो भने उहाँको पहिलो प्रधानमन्त्रित्व काल र दोस्रो प्रधानमन्त्रित्व कालमा चाहिँ यसको इन्टर्नल डाइनामिक्सहरू चाहिँ धेरै हदसम्म चेन्ज भएको देख्छु मैले। त्यो तपाईँले भने जस्तो त्यो डाइनामिक्स परिवर्तन भए पनि हजुर त्यति बेला एउटा फ्याक्टरले काम गराएको थियो होला, अहिले पनि त त्यो काहीँ न काहीँ भू राजनीति भन्ने कुरा त आउँछ, फेरि बिच त यहीँ हुनु पर्यो। तपाईँले तपाईँको प्रश्नको म सिधा उत्तर दिउँ, मैले बुझेको के हो भने ओली र मोदी बिचको जुन सम्बन्ध निर्माण भयो त्यो दुःखद पक्ष के हो भने त्यो नेपाल भारत सम्बन्ध जस्तो भएन क्या, पर्सनल इङ्गेजमेन्ट्सको रिलेसन, लभ एट एन्ड प्रेम घृणाको सम्बन्ध भन्छ नि, दुई देश बिचको सम्बन्ध हो कि दुई प्रधानमन्त्रीहरू बिचको प्रेम र घृणाको सम्बन्ध हो भन्ने क्वेसन आयो क्या। नेपाल भारतको सम्बन्धको कुरा भएको भएदेखि नेपाल भारत बिचमा जुन लामो समयदेखि सञ्चित रहेका विभिन्न राष्ट्र राष्ट्रियतासँग सम्बन्धित द्विपक्षीय मुद्दाहरू थिए ती चिजहरू उठ्नुपर्ने होइन, कालापानीको कुरा उठ्नुपर्ने, सुस्ताको कुरा उठ्नुपर्ने, पञ्चेश्वरको कुरा उठ्नुपर्ने, सीमा विवादहरूको कुरा उठ्नुपर्ने, व्यापार घाटाको कुरा उठ्नुपर्ने, दक्षिणवर्ती सीमा क्षेत्रहरूमा बनाइएका चाहिँ एकतर्फी बाँधहरूको कुरा उठ्नुपर्ने, त्यसले डुबान गरेको कुराहरू उठ्नुपर्ने। तपाईँ हेर्नुहोस् त ओलीजी इन्डिया जाँदा पनि मोदीजी नेपाल आउँदाखेरि पनि जुन 12 बुँदे र 16 बुँदे भएको छन् यी दुइटैमा तपाईँ काहीँ पनि यो कुराहरू देख्नुहुन्न। भएको कुरा के छ मुख्य गरी भन्दा तपाईँको रेल ल्याउने त्यो काउन्टर होला, पहिलादेखि पहिलो उहाँको पहिलो कार्यकालमा केरुङ काठमाडौँ रेलको कुरा चर्को भयो, अब यसपालि रक्सोल काठमाडौँ रेलको कुरा भयो होइन। अब पहिलो प्रधानमन्त्री कार्यकालमा ओलीको कार्यकालमा तपाईँको चिनियातिरको चिनतिरको समुद्रिक मार्ग प्रयोग गर्ने कुरा चर्को उठ्यो, यसपालि उहाँले चाहिँ तपाईँको नेपाललाई जलमार्गसँगबाट आबद्ध गर्ने कुरा काउन्टर भएर गएको छ कि यो। र यो एउटा खतरनाक पक्ष यहाँनिर के छ भू राजनीतिको भने हामी दुई देश या बिचको सम्बन्ध चाहिँ खालि एउटा देश देश बिचको सम्बन्ध राज्य राज्य बिचको सम्बन्धमा कायम नभएर दुई प्रधानमन्त्रीहरूको राजनीतिक स्वार्थको प्रेम र घृणाको सम्बन्धमा जुन बदलिएको छ नि यो एकदम खतरनाक पक्ष चाहिँ मूर्त रूपमा भन्दा त्यसो भए तपाईँकै उत्तरलाई पुट दिने गरी हो, नेपाल भारत सम्बन्धमा अथवा जुनसुकै देशका सम्बन्धमा धेरैवटा आयाम हुन्छन्, एउटा राज्य राज्य बिचको, अर्को सरकार सरकार बिचको, अर्को सत्तासीन राजनीतिक दल दल बिचको, र अर्को व्यक्ति व्यक्ति जनस्तरको पनि होइन। र यहाँ चाहिँ न राज्य राज्यको भयो, न सरकार सरकारको भयो, न पार्टी पार्टीको भयो, यहाँ पात्र पात्र बिचको संयोगले ती दुईटा पात्र त्यसमा पनि संयोगले हुनुहुन्छ र संयोगले फेरि उहाँहरूको के छ भने एकअर्काप्रति ठुलो अविश्वास छ। अहिले पनि मोदीजी फर्केर गएपछि मैले प्राप्त गरेको इन्फर्मेसनहरू त्यो सही छ 100% म भन्दैन, तर मैले बुझेअनुसार ओलीजीको के अरे मोदीको रणनीति के छ त भन्दा उहाँ ओलीप्रति पूर्ण विश्वस्त हुनुहुन्न अहिले पनि र इङ्गेज गरिरहने, भोट लिएर आइहाल्यो होइन, त्यसैले यता गहिरो एउटा विश्वसनीय सहकार्यमा जाने भन्दा फेरि पनि भोटलाई इग्नोर गरेर जान नसकिने हुँदा र इन्डियामा पनि चुनाव आइरहेछ अब होइन, आइरहेको हुनाले
र इन्डियामा पनि बीजेपी सरकारले चाहिँ छिमेकी देशहरूको सँगको सम्बन्ध सुधार गर्न सकेन भनेर चुनावमा आरोप लाग्ने विपक्षी दल कङ्ग्रेस लगायतले चाहिँ त्यहाँ मुद्दा बनाउने र यहाँ ओलीजीलाई पनि शासन सत्तालाई अलिकति सहज गर्नुपर्ने बाध्यको बिचमा एकअर्कालाई इङ्गेज मात्रै गर्ने क्या एकअर्कालाई इङ्गेज गर्ने मोदीजी जुन पृष्ठभूमिबाट आउनुभयो हो विशेष गरी धार्मिक सांस्कृतिक र समाजलाई हेर्ने दृष्टिकोणबाट र संविधानको यो अस्वीकार्यता नेपालको संविधानलाई त अहिलेसम्म पनि भारतले भारतको सरकारले बिजेपीले अथवा मोदीले स्वीकार नगर्नुका पछाडि जसरी अहिले भनिँदैछ कि नामाङ्कन सीमाङ्कन अथवा मधेसका मुद्दा त्योभन्दा पनि उहाँको त्यो एउटा पृष्ठभूमि त्यो रुझानले चाहिँ काम गरेछ भन्ने कुरामा तपाईँको कति चासो छ मैले बुझेसम्म त्यसमा दुईवटा पक्षहरू छन् एउटा कुरा के हो भने नेपालमा जतिखेर नाकाबन्दी गरिँदै थियो त्यतिखेर बिजेपी र बिजेपी निकट त्यो ब्युरोक्राट्सहरू चाहिँ नेपाल सम्बन्धी पोलिसीको विभिन्न विङ्समा शक्तिशाली भइसकेको थिएन लामो समयसम्म कङ्ग्रेस आई या त्यहाँको युपिए गठबन्धनले जुन शासन गरेको थियो इन्डियामा र बिजेपी भर्खरै एनडिए गठबन्धन सत्तामा आएको थियो थुप्रै चिजहरू उहाँहरूले चाहिँ मान्नुभयो के अरे युपिए गठबन्धन निकटस्थ मान्छेहरूको कुरालाई मान्नुभयो त्यो फेल खायो त्यहाँनिर त्यो कुरा होइन मोदीजीले त्यहाँनिर एनालाइसिस गर्न सक्नुभएको देखिएन होइन यद्यपि मलाई के लाग्छ भने इन्डियाको पुरानो इन्डियालाई पनि दुईवटा गरेर हेर्नु पऱ्यो नि त भारत र इन्डिया भारत र इन्डिया भन्ने आइरहेछ नि त होइन अब भारतको कुरा एउटा होला इन्डियाको कुरा एउटा होला जुन इङ्गेजमेन्ट हाम्रो बेलामा त्यतिखेर भयो त्यो चाहिँ अलिकति तपाईँको भारतको भन्दा पनि इन्डियाको मिस इङ्गेजमेन्टको कुरा त्यहाँ बढी थियो क्या भन्ने मलाई लाग्छ तर मोदीजीलाई अब कन्फ्युज हुनुभयो भर्खरै सत्तामा आउनुभएको थियो कि नेपाल नीति के ठिक हुन्छ भन्ने कुरामा एउटा कन्फ्युजन भयो र उहाँको त मुख्य एजेन्डा अहिले तपाईँ हेर्नुहोस् उहाँ जनकपुर गएर पनि उहाँले पूजा गर्नुभयो मधेसको बारेमा त बोल्नु भएन जबकि त्यहाँको मधेस सबै प्रयोग गर्नु शब्द गर्नु भएन जबकि त्यहाँको मुख्यमन्त्रीले त्यो कुरा केही उठाउन खोज्नुभयो उहाँ चाहिँ तपाईँको त्यसपछि सिधै जनकपुर टु मुक्तिनाथ पुग्नुभयो होइन यसले के रिलेसन गर् के देखाउँछ त भन्दा त्यो पोलिटिक्सलाई चाहिँ नयाँ परिप्रेक्ष्यबाट कल्चरल रिलिजियस बाट हेरेको देखिन्छ नि त उहाँले यसमा त्यो तपाईँले भने जस्तो सांस्कृतिक र धार्मिक दृष्टिकोणले सँगसँगै त्यो फेरि संयोगले भौगोलिक पनि देखियो कि जनकपुर तराईमा पर्यो काठमाडौँ अथवा पशुपतिनाथ पहाडमा पर्यो र मुक्तिनाथ हिमालमा पर्यो यी तिनटै चाइनाको बोर्डर नजिक छन् भन्ने पनि हो एक्ज्याक्टली तपाईँले तराई पहाड हिमालको कुरा पनि हो त्यो र यसका सांस्कृतिक पक्षहरू यसको अर्थ फेरि हामीले यो बुझ्नु हुँदैन कि सांस्कृतिक धार्मिक पक्षलाई कूटनीतिको आधार बनाइएको बेला राजनीतिक मुद्दाहरूलाई चाहिँ ध्यान दिइएको हुँदैन भन्ने फेरि त्यो अल्को गल्ती हुन्छ है कुन आवरणलाई बढी प्रयोग गर्ने कतिखेर भनेर कुरा आउँछ त्यहाँनिर त मोदीजीको इन्टेन्सन त फेरि पनि पोलिटिकलै हो तर पोलिटिक्सलाई उहाँले कूटनीतिका अनेक आधार हुन्छन् नि खेलकुद कूटनीति कला साहित्य कूटनीति सांस्कृतिक कूटनीति कूटनीतिलाई पनि विभिन्न ढङ्गले त्यो गरिन्छ वर्गीकरण त्यसमध्ये यतिखेर उहाँले पोलिटिकल इन्टेन्सनलाई धार्मिक सांस्कृतिक कूटनीतिको आवरणमा चाहिँ मेरो प्रश्नलाई तपाईँले काफी अर्थमा त्यसलाई सङ्केतका रूपमा बुझ्नुभयो अझ मूर्त रूपमा त्यो संविधानप्रतिको अस्वीकार्यता भन्या चाहिँ त्यो आवरणमा देखिएकै उपरि संरचनामै देखिएकै त्यसलाई त्यसलाई पनि दुईवटा आयामबाट हेर्नुपर्छ हेर्नुहोस् मलाई के लाग्छ भने नेपालको मधेस या नेपालको जनजाति आदिवासीहरूको जुन मुभमेन्टको स्पिरिट थियो विशेष गरिकन पहिलो संविधान सभादेखि दोस्रो संविधान सभाको चुनावसम्म आइपुग्दा त्यो उकालो ओह्रालो भयो तर त्यो चाहिँ नेपालको इन्हेरेन्ट नेपालको आफ्नो नेपालभित्रको र नेपालको समाजको संरचनाले निर्माण गरेको पक्ष हो कि हामी कहिलेकाहीँ यसमा चुक्छौँ कि यसलाई लगेर इन्डियासँग जोडिदिन्छौँ हामी भित्रको कुरा हो तर हामी चुकेको कुरा के हो भने त्यसलाई हामीले हामी भित्रको रहन दिइनौँ क्या काठमाडौँले पनि जनकपुरले पनि काठमाडौँले पनि वीरगन्जले पनि कता कता त्यसलाई चाहिँ बाहिरको बनाइदियो यस्तो हो होइन जस्तो यसपालि दुई नम्बरको मुख्यमन्त्रीले नउठाउनु भए हुन्थ्यो नि त त्यो कुरा त उहाँले ओलीजीसँग गरे भए हुन्थ्यो अरू आमसभामा गरे हुन्थ्यो गर्नु नै भइरहेको थियो होइन यसका तिनवटा तपाईँले भने जस्तो त्यो यो एक त यहाँको आफै एउटा मौलिक समस्या हो त्यो थियो अब यसलाई घटाउँदै जानुपर्छ किनभने नेपालको निजामती सेवा नेपालको राज्य सत्ता अथवा नेपालका सार्वजनिक जीवनमा हाम्रा जति जाति छौँ
अथवा जति वर्गहरू छौँ, जति समुदायहरू छौँ, तिनीहरूको एक प्रकारले स्वतस्फूर्त रूपमा सहभागिता त छैन, त्यसैले त्यो सकारात्मक विवाद आवश्यक थियो भन्ने यो त यथार्थ हो। सँगसँगै फेरि अर्को यथार्थ, ती सबै कुरामा अर्गेलाई भारतको मात्रै देख्ने पनि दोषी चस्मा होला। त्यसमा सात समुद्र पारीको आकाशका छिमेकीहरूको कति लगानी छ, त्यहाँबाट पालित पोषित पुष्पित अथवा त्यहाँसँग चाहिँ प्रत्यक्ष परोक्ष रूपमा सम्बन्ध हुने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू कुन स्तरमा, यहाँ संविधान सभाको पुरा बजेटभन्दा पनि ठुलो बजेट बोक्ने सिसिडीहरू त्यहाँ थिए, नेपालका आधा सभासदहरू विदेशमा गएका, लगिएका अथवा पढेका पढाइएका थिए, त्यो विषयलाई चाहिँ हामी कहाँ जुन घनीभूत ढङ्गबाट हेर्ने चर्चा गर्नुपर्दथ्यो त्यो चाहिँ नजरअन्दाज गरिन्छ। होइन, त्यसमा चाहिँ मेरो के धारणा हो भने, जबसम्म तपाईँसँग आन्तरिक समस्याहरू हुन्छन् अनि बाह्य पक्षले खेल्छ, होइन, जहाँ आन्तरिक समस्याहरू हल गरियो भने बाह्य पक्षले खेल्ने ठाउँ पाउँदैन र उसले अर्को स्पेस खोज्न सक्छ। जतिखेरसम्म नेपालमा सुन्नु समस्या छ, त्यसैले बाहिरको चाहिँ यहाँ प्रवेश बाहिरले खेल्न, होइन, बाहिरले खेल्न दिनुपर्छ भन्ने त मेरो कुरै होइन। मेरो त कुरो के हो भने, बाहिरले खेल्न पाउनुभन्दा अगाडि नै हामीले हाम्रा समस्याहरू सम्बोधन गर्न सकेको भए जाति हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने हो कि। र अनि समस्या भएपछि बाहिरले खेल्ने चाहिँ त्यो नराम्रो दुःखद चाहिँ हो, तर फेरि त्यो नेचुरल पनि हो कि। फेरि तपाईँ मानिलिउँ एउटा घर गाउँमा तपाईँको घर छ, छिमेकको एउटा घरमा चाहिँ झगडा हुँदैछ, झगडा नहुन्जेल त्यो घर शान्त बसुन्जेलसम्म तपाईँ आफ्नो घरमा शान्त सुत्नुहुन्छ, छिमेकीको घरमा के भइरहेछ भन्ने केही पनि टेन्सन फिलिङ हुँदैन। तर पल्लो छिमेकको घरबाट होहल्ला भइरहेछ, कोही रोइरहेछ, कोही कराइरहेछ भने फेरि स्वाभाविक रूपमा तपाईँको कन्सर्न त्यहाँ जान्छ, के भएछ त्यो पल्लो घरमा, चाहे चासोसम्म एक अर्थमा ठिकै छ, तर फेरि त्यो जान्छ भनेर परको छिमेकी आएर गर्नुका पछाडि पनि त नजिकका छिमेकी भीमका छिमेकी हेर्नु। यसमा चाहिँ के धारणा छ भने, यो पर्सपेक्टिभ तपाईँले जुन भन्दै हुनुहुन्छ यो 1990 दशकमा धेरै महत्त्वपूर्ण थियो, विगत 10-5 वर्ष यता चाहिँ यो चिज महत्त्वपूर्ण छैन। म गलत पनि हुनसक्छु है। अहिले नेपालको हकमा जसरी इन्डिया, चाइना र पश्चिमलाई बराबर कम्पोनेन्टको रूपमा राखेर हेर्ने र त्यही अनुसारको डिप्लोमेसी बनाउनुपर्छ भन्ने जुन सोच राखिन्थ्यो, अहिलेको विगत केही वर्ष यता होइन चाहिँ भन्नुहुन्छ भने हामीले पश्चिमलाई बराबरमा राख्नु जरुरी छैन भन्ने मैले ठान्छु। पश्चिमलाई बराबरी नराखेर त उनीहरू राज्य तहबाट आउन नसकेर विभिन्न अरू टुल्सहरू प्रयोग गर्छन् के, होइन, व्यक्तिगत रूपमा राजनीतिक सन्तुलन गर्ने उहाँहरूलाई पनि विश्वासमा लिने त त्यो छँदैछ, त्यो गर्नै पर्छ। तर एउटा बराबर कम्पोनेन्टको रूपमा हो भन्ने हिसाबले हामीले उनीहरूको पार्टिसिपेसन जस्तो खोज्ने हो भने चाहिँ त्यो अर्को दुर्भाग्य हुन्छ। फेरि होइन, त्यो उहाँहरूको भूमिका अब हुन पनि सक्दैन, उहाँहरूले बुझ्नुपर्छ कि त्यो कुरा, त्यो उहाँहरूलाई बुझाउन, उहाँहरूले खोज्नु पनि हुँदैन, उहाँहरूलाई बुझाउनु पर्छ, उहाँहरूलाई प्रष्ट भन्नुपर्छ। डम्बरजी, मैले पनि त्यही कुरालाई चाहिँ अवगत गराइरहेको छु कि राज्य तहबाट उनीहरू बिस्तारै बिस्तारै सीमान्तकृत अथवा रक्षात्मक हुँदैछन्। त्यही भएर त उनीहरू दुईटा हुन्छन् नि त, हार्डवेयर र सफ्टवेयर भन्ने कुराहरू। हार्डवेयरमा त यहाँ चीन र भारत नै प्रभावी छन् नेपालमा, तर सफ्टवेयरका रूपमा आज पनि पश्चिम प्रभावी छ भन्ने कुरालाई त नजरअन्दाज गर्न सकिँदैन, त्यो गर्न सकिँदैन। त दुईटा हुन्छन् नि त, हार्डवेयर र सफ्टवेयर भन्ने कुराहरू। हार्डवेयरमा त यहाँ चीन र भारत नै प्रभावी छन् नेपालमा, तर सफ्टवेयरका रूपमा आज पनि पश्चिम प्रभावी छ भन्ने कुरालाई त नजरअन्दाज गर्न सकिँदैन, त्यो गर्न सकिँदैन। त्यो मान्नुपर्छ र त्यसलाई चाहिँ सन्तुलन गर्न सक्नुपर्छ। अहिले हामीले परिवर्तनका भनिएका ठुला ठुला मुद्दाहरू, हाम्रो आवश्यकता थियो होला, त्यो वाञ्छनीयता पनि थियो होला, हामी आफै मार्फत आएको पनि होला, तर तिनीहरूमध्येका ठुलो मसिया त हामी हो भनेर पश्चिमले अथवा पश्चिम मार्फतका व्यक्तिहरूले भनिरहेको, दावी गरिरहेको कुरालाई पनि त नजरअन्दाज गर्नु। म चाहिँ यो पक्षलाई जोड दिन चाहन्न, तपाईँले 2-3 चोटि दोहोऱ्याइरहनु भएको छ। मैले चाहिँ सुरुमै के भनिरहेको छु भने, 1990 शीतयुद्धको अन्तपछि विश्व राजनीतिको जुन शक्ति सन्तुलन निर्माण भएको थियो त्यतिखेर यो प्रश्न निकै जटिल थियो, महत्त्वपूर्ण पनि थियो। र विशेष गरी यो पछिल्लो समयमा यो ग्लोबलाइजेसन पछि संसार डिड ग्लोबलाइजेसनमा गयो नि, पहिला भूमण्डलीकरणको युग आयो भनियो 90 पछि। अहिले म के देख्छु भने, 5 वर्ष यता विश्व फेरि विभूमण्डलीकरण डिग्लोबलाइजेसनतिर गइरहेछ। तर डिग्लोबलाइजेसनको युगमा पश्चिमाहरूको चाहिँ इन्ट्रेस्ट चाहिँ नेपालमा अलिकति घटेको छ। ठिक छ, मैले मूर्त रूपमा गणतन्त्र हामीले नै ल्यायौँ, विवाद भएन, संघीयता पनि मधेस आन्दोलन थियो, पहिलेदेखि नै उठिरहेको थियो, यस्तो थियो कि थिएन, यो आवश्यक थियो कि थिएन, यता बसतिर पनि नलगाउँ। धर्मनिरपेक्षता पनि लोकतन्त्रको बडा आधारभूत कम्पोनेन्ट हो, यो चर्च भर्सेस सेकुलरिज्म भनेर 14 औं शताब्दीदेखिको कुरा भनेर भनिन्छ। भन्दा भन्दै पनि नेपालमा भारतले अहिलेको संस्थापनले पनि नचाहने, चिनले पनि करिब करिब नचाहने भनेर त्यहाँका प्राध्यापकहरूले, नेपाल स्थित चिनी राजदूतहरूले र चिन गएर आएका हाम्रा नेताहरूले पनि भनिरहँदा, त्यसो भए त्यो धर्मनिरपेक्षता भन्ने
विषय धर्मान्तरणको टुल्सका रूपमा आयो भन्ने कुरालाई त्यसपछि त्यो यी दुईवटाले मात्रै थेग्न नसकेका होइन, यो चाहिँ म कस्तो दुर्भाग्य देख्छु नेपालको बौद्धिक जगतको भने नि, कुनै पनि चिजलाई एकदम फोटोकपी अथवा अनुकरण गरिदिने क्या। हाम्रो देशमा धर्मनिरपेक्षता भन्ने शब्द जरुरी थियो कि थिएन, धर्मनिरपेक्षता भन्ने शब्दको उत्पत्ति विश्वमा कसरी भएको थियो, त्यो शब्दको उत्पत्तिले के अर्थ दिन्थ्यो, त्यो शब्द कसरी दक्षिण एसियाली भाषाहरूमा त्यो पस्दै आयो र कसरी नेपाल भित्रियो भन्नेतिर कसैले ध्यान दिएन कि संविधान बनाउने बेलामा। हाम्रा लागि त्यो शब्दै जरुरी थिएन, त्यसको इन्टेन्सन के हो त्यो हामीहरूले बोक्नु पर्थ्यो क्या। हाम्रा लागि जरुरी भनेको धार्मिक स्वतन्त्रता थियो होइन, र हामी कहाँ त सेकुलरिज्मको विश्वव्यापी जुन बहस तपाईँले देख्नुहुन्छ त्यो भनेको त के भएको थियो त त्यहाँ भनेर हामीले हेर्नु पऱ्यो नि त। मैले बुझेअनुसार चाहिँ कुनै समय यस्तो थियो कि क्रिस्चियन समाज होइन, त्यहाँ चाहिँ चर्चहरू राजाभन्दा शक्तिशाली थिए, हामीलाई एउटा तरवार उपलब्ध छ प्रभुबाट, त्यसैले हामीले जे पनि गर्न सक्छौँ होइन। खास खास किसिमका पोपहरू विशेष गरी तपाईँको सेन्ट अगस्टाइन पछि सुरु भएको र रोमन क्याथोलिक पोपहरूले पछि प्रोटेस्टानिजम त्यसको विरुद्ध विद्रोह गरेर आयो होइन, र सेकुलरिज्मको मुभमेन्ट बढ्नको लागि प्रोटेस्टेन्टहरूको ठुलो योगदान छ, धर्म सुधार आन्दोलनहरूको ठुलो योगदान छ। अनि सेकुलरिज्म भन्ने उनीहरूले शब्द किन प्रयोग गरे त भन्दा चर्चको पावर रिलिजियस पावर त्यो भिन्नै स्पिरिचुअल पावर हो होइन, राज्यको पावर राजाको पावर त्यो पोलिटिकल पावर त्यो भिन्नै हो भन्ने अर्थमा उनीहरूले सेकुलरिज्म ल्याएका हुन् होइन। हामी कहाँ चाहिँ त्यसलाई कुन अर्थमा बुझियो म बुझ्दिनँ कि, त्यो अभ्यास कुन अर्थमा कुन अर्थमा भयो। नेपालका लागि सबैभन्दा सुइटेबल वर्ड भनेको त धार्मिक स्वतन्त्रता, नेपाल एक धार्मिक रूपले स्वतन्त्र देश हो भनिदिने हो भने द्याट्स इनफ, त्यो पुग्दो हुन्छ भन्ने लाग्छ मलाई। तर अहिले यो बसतिर मलाई नतान्नुहोस् किनभने भर्खर संविधान बन्यो, हाम्रा अरू थुप्रै जटिलताहरू छन्, अहिले धर्मको बहस त्यति धेरै प्रासङ्गिक नहुनसक्छ केही समयलाई। प्रासङ्गिक त होला तर अब त्यसका परिणाम र दुष्परिणाम कस्ता हुन्छन् त्यो अहिले हेर्नुपर्छ अलिक पछिसम्म। अब यो राजनीतिक विचारधारामा तपाईँलाई अलि त्यो विचारधारा थिमेटिक कुरामा रुचि लाग्छ, हाम्रो राजनीति त अहिले द्रव्यको राजनीति जस्तो भएको छ, किनभने त्यो राप्रपा सरकारमा हुनु र माओवादीको सरकार तत्कालीन माओवादीको सरकार हुनुमा नीति तथा कार्यक्रम र बजेटमा तात्विक रूपमा फरक हुँदैन थियो, हुन्थ्यो त केही फरक हुन्थ्यो। म के अरे घोर दक्षिणपन्थी भनिने र उग्र वामपन्थी भनिनेहरूमा सरकारमा गएपछि उनीहरूका कुनै पनि नीति तथा कार्यक्रमले फरक हुँदैन भने त्यस पछाडि त हाम्रो बहस त एउटा बौद्धिक विलास नै थियो। यो एकदम दुःखद पक्ष हो नेपाली राजनीतिको, कि मलाई के लाग्छ भने विचारधारा बिना दृष्टिकोण निर्माण हुँदैन र दृष्टिकोण बिना एजेन्डा निर्माण हुँदैन र एजेन्डा बिना राजनीतिको अर्थ हुँदैन भन्ने लाग्छ क्या। तर अहिले हाम्रो नेपालमा राजनीतिमा के रह्यो भने कोहीसँग फरक फरक एजेन्डा पनि रहेन, कोहीसँग फरक फरक दृष्टिकोण पनि रहेन, कोहीसँग फरक फरक तपाईँको विचारधारा पनि रहेन। खालि के भइदियो भने राजनीति भनेको चाहिँ फरक सङ्गठनहरू बिचको फरक नेतृत्व समूहहरू बिचको सत्ता सङ्घर्ष भइदियो कि। पेप्सी र कोका कोला जस्तो, पेप्सी कोला रोज्ने कि कोका कोला रोज्ने, पेप्सी रोजे के हुने कोका कोला रोजे के हुने हुने एउटै कुरा हो होइन। त्यो खालको हाम्रो राजनीति गयो, यो चाहिँ दुःखद पक्ष हो। तर मलाई के लाग्छ भने समाजको विकासक्रम चाहिँ यसरी अगाडि जाँदैन, यसलाई हामी एउटा यो आइडियोलोजिकल क्राइसिस वैचारिक विश्वको वैचारिक सङ्कटसँग पनि जोडेर हेर्न सक्छौँ कि विश्व कसरी वैचारिक सङ्कटमा फस्यो भन्दाखेरि तपाईँको 17-18 शताब्दीतिर मुख्य गरिकन दुई वैचारिक धाराहरू आए होइन, एउटा उदार लोकतन्त्रको धार बेलायतबाट फ्रान्सबाट फैलिएर गयो जसलाई हामी आम रूपमा विरोधी पक्षहरूले पुँजीवाद भन्ने गरे, अर्को चाहिँ मार्क्सिस्ट धारा आयो होइन जर्मनको सेरोफेरोबाट र केही युरोपेली देशहरूबाट रुसतिरबाट। यो दुईवटा धारले आफूलाई एकअर्काको विकल्पको रूपमा प्रस्तुत गरे, यो बेठीको म ठिक छु, म यो बेठीको म ठिक छु, निषेधात्मक रूपमा यिनीहरू आए। तर रियालिटी के थियो त भन्दाखेरि रियालिटी चाहिँ के थियो भने मानव समाजको गन्तव्य र नियति त्यो दुइटै धारले ठिक ढङ्गले नेतृत्व गर्न सकिरहेको थिएन क्या। यदि सक्थ्यो भने अमेरिका यति छिटो 1990 ग्लोबलाइजेसन भयो भने अहिले ट्रम्पसम्म आइपुग्दा फेरि किन डिग्लोबलाइजेसनमा जानुपर्ने, संसारभरिको मान्छेहरू अमेरिका आऊ हामी एउटा उदात्त लोकतान्त्रिक मुलुक हौ भन्नेहरूले किन अब मेक्सिकोमा पर्खाल लाउनुपर्ने, किन डिबी बन्द गर्ने कुरा गर्नुपर्ने, किन मुस्लिमहरूलाई गाली गर्नुपर्ने होइन भन्नु न, तिनीहरू नै होइनन् ग्लोबलाइजेसनको कुरा गर्ने। अनि तपाईँको कम्युनिजमको जुन धार जुन 100% ठिक छ हामी विकल्प हौँ भनेर भनिएको थियो त्यो ठिक थियो भनेदेखि किन तपाईँको सोभियत सङ्घको विघटन हुनुपर्ने, किन पूर्वी युरोप सिद्धिनुपर्ने,
किन करिब 46 वटा देशमा शासन गरिरहेको कम्युनिजम आज 5 वटामा खुम्चिनु पर्ने र भएका 5 वटा मध्ये मध्ये पनि किन लिबरल इकोनोमीमा जानु पर्ने चाइना लाउले हैन चाइना लाउ सेतो उसको कालोस मुसा मार्नु पर्यो किन भन्नु पर्छ किन भन्नु पर्ने किन अमेरिका र चाइनाको गरिबीको दर धनी र गरिब बीचको खाडल हैन आज काही पनि फरक नदेखिने हैन संसारमा सबभन्दा धेरै अरबपतिहरु अमेरिकामा छन् दोस्रोमा चाइनामा छन् त्यो चाहिँ समाजवाद हो भने त्यहाँ त्यति धेरै अरबपतिहरु कसरी भए 20% मान्छेहरू अहिले पनि गरिबीको रेखामुनि छन् चाइनामा धनी र गरिब बीचको खाडल 50 गुणा छ गिनी कोफिसियन्ट चाहिँ 0.52 छ चाइनाको जबकि अमेरिकाको 0.48 छ जाने हो भने त तपाईँ तिनीहरू कोरा पुँजीवादी देश हुन् तर त्यहाँ त सबभन्दा धनी र सबभन्दा गरिब बीच 10 गुणा भन्दा बढी सम्पत्तिको फरक नै छैन स्विडेन नर्वे स्विडेन नर्वेको अर्को मोडेल हो त्यसैले मलाई के लाग्छ भने विश्वमा आज 3 आइडियोलोजीहरू छ मुख्य गरी है धेरै छन् मुख्य गरी एउटा पुँजीवाद जसको लिडरसिपको रूपमा हामी अमेरिकालाई मान्न सक्छौँ जसको एउटा सो कल्ड कम्युनिजम जसको केन्द्रको रूपमा चाइनालाई मान्न सकिन्छ र थर्ड पोल सोसलिस्ट पोल भनेको चाहिँ अहिले नोर्डिक मुलुकहरू हो यद्यपि नोर्डिक मुलुकहरू स्केन्डेभियन मुलुकहरू 100% त म भन्दिनँ तर त्यहाँ चाहिँ के फरक देखियो त तिनीहरू चाहिँ किन फरक देखियो त अमेरिकन मोडल या रसियन मोडल या चाइनिज मोडल भन्दा उनीहरूले डेमोक्रेसीको मुद्दा पनि कहिल्यै छोडेनन् डेमोक्रेसीलाई ट्रान्सपरेन्ट गर्ने कुरा पनि कहिल्यै छोडेनन् अनि नन हायरार्कियल सोसाइटी तपाईँको के भने नोर्डिक मुलुकहरूको अझ स्पेसिफिक कुरा के हो त भन्दा चाइनिज समाज पनि अथवा कम्युनिस्ट समाज पनि असाध्यै पद सोपानक्रम हायरार्कियल देखियो कम्युनिस्ट नेताहरूको र सामान्य जनताको एउटै हुन्छ त्यहाँ हुँदैन लेनिनकै पालामा पालादेखि एकदम हायरार्कियल देखियो अल आर विथ इक्वल बट सम आर मोर इक्वल मोर इक्वल भन्ने जर्ज ओरवेलले भन्यो तपाईँको पुँजीवादी समाज पनि के देखियो त भन्दाखेरि एकदमै धेरै हायरार्कियल देखियो ट्रम्प चाहिँ जितेर आउने ट्रम्प को त भन्दा 10 धनीहरूमध्ये एक भनेपछि त्यो हायरार्कियल सोसाइटीतिर गयो नि त दुइटै तर स्केन्डेभियन मुलुकतिर के गयो त राजा साइकल लिएर तरकारी किन्न जाँदैछ नन हायरार्कियल सोसाइटीको कुरा आयो तपाईँ धनी र गरिब बिचको विभेद हेर्नुहोस् अधिकांश स्केन्डेभियन मुलुकहरूको मलाई लाग्छ चाइना र अमेरिकाको 40 माथिमा 40 र 50-55 बिचमा गरिरह हुन्छ भने उनीहरूको चाहिँ 30 देखि 15 बिचमा गरिरह हुन्छ धेरै फरक हो नि त होइन र भने आर्थिक समानता बढी कहाँ छ मानवीय स्वतन्त्रता बढी कहाँ छ करप्सन बढी कम कहाँ छ पारदर्शी लोकतन्त्र बढी कहाँ छ भनेर हेर्नुभयो भने यो 3 मोडेलहरूमध्ये पुँजीवाद र साम्यवाद एउटा फेल्ड मोडेल हो र समाजवाद चाहिँ ठिक मोडेल हो भन्ने पुष्टि हुन्छ भन्ने मेरो विश्वास हो समाजवादको पनि नेपाली संस्करणमा फेरि तपाईँले कुरा गर्नुपर्ने हुन्छ बुझ्न मूर्त रूपमा हजुर समाजवादको कोइन बिपी कोइरालाले गरे सुरुमा हजुर 12 कङ्ग्रेसको वीरगन्ज महाधिवेशनबाट समाजवाद प्रजातन्त्र र राष्ट्रियता भनेर त्यसैले त्यो समाजवाद उनको त्यति बेलाको बिम्ब अनुसार एउटा हलो जोत्न पाइयोस् एउटा फोटो होस् देशका लागि योजना बनाउनु पर्दा योजना आयोगमा बसिरहँदाखेरि ती माटोलाई हातमा रिल्ने अथवा एउटा दुनो गाई होस् भन्ने त्यतिको सापेक्षमा त्यो ठिक थियो आजका लागि एउटा आइफोन होस् एउटा सानो कार होस् के होस् एउटा फ्ल्याट होस् भन्ने हुन्थ्यो होला दोस्रो समाजवादको व्याख्या चाहिँ अब कम्युनिस्टहरूले गर्ने गरेको विश्वव्यापी व्याख्या जस्तै आदिम साम्यवाद त्यस पछाडि वर्ग सङ्घर्ष हुँदै हुँदै तपाईँको सर्वहाराको अधिनायकत्व अनि त्यस पछाडि साम्यवाद हुँदै समाजवाद हुँदै साम्यवादसम्मको आदर्श साम्यवाद एउटा अर्को कुरा व्याख्या भयो अब तेस्रो समाजवादको चाहिँ मदन भण्डारीसम्म पुग्न सकेला त्यो शब्द कुन रूपमा उनले प्रयोग गरेका थिए थिएनन् अर्को माओवादी सशस्त्र विद्रोहका क्रममा पनि त्यो शब्द प्रयोग भयो र पछिल्लो पटक चाहिँ 2072 संविधानले पनि समाजवाद उन्मुख बनाएको छ यी सबैलाई मिसाउँदाखेरि हामीले कस्तो खालको समाजवाद भन्नु मेरो चाहिँ विचारमा हुनु एकदम सरल छ मेरो बुझाइ तपाईँको पुँजीवाद भनेको के हो साम्यवाद भनेको के हो समाजवाद भनेको के हो यिनीहरू कुन कुन डिमार्केसनले गर्दा फरक हुन्छन् भन्ने पहिला यसको बहसमा जानुपर्छ मलाई के लाग्छ भने राजनीतिक सिद्धान्तहरूको विभाजकमा जहिले पनि 2 शब्दहरू महत्त्वपूर्ण रहे एउटा समानता अर्को स्वतन्त्रता फ्रिडम एन्ड इक्वलिटी भन्ने जहाँ पनि तपाईँ यो सुन्नुहुन्छ होइन व्यक्ति महत्त्वपूर्ण हो निजी कुरा महत्त्वपूर्ण हो प्राइभेट प्रोपर्टी महत्त्वपूर्ण हो त्यसलाई नै महत्त्व दिएर नै सबै चिज हुन्छ भनेर फ्रिडमलाई महत्त्व दिने दर्शनलाई पुँजीवाद भनिन्छ मैले बुझेको है मेरो विश्लेषण तपाईँको समानता महत्त्वपूर्ण कुरा हो सामूहिकता महत्त्वपूर्ण कुरा हो सम्पत्तिहरूको राष्ट्रियकरण हुँदै जानुपर्छ धनी गरिब बिचको विभेद अन्त्य हुनसक्छ र प्राइभेट प्रोपर्टी चाहिँ इबोलिस गर्न सकिन्छ अन्त्य गर्न सकिन्छ भन्ने दर्शनलाई चाहिँ तपाईँको साम्यवाद भनिन्छ मैले बुझेको समाजवाद भनेको चाहिँ के हो भने
मुख्य स्वतन्त्रतालाई जोड दिने मुख्य समानतालाई जोड दिने दुई पक्ष भए समाजवाद भनेको के हो भने स्वतन्त्रताको मूल्यमा समानता या समानताको मूल्यमा स्वतन्त्रता रोज्न सकिँदैन एउटा सिक्कामा गाई र तिर्सिलहरू जसरी इन्टिग्रेटेड भएर बसेको हुन्छ गाई नभए पनि तपाईँ पैसा खोटो हुन्छ बजारमा चल्दैन तपाईँको त्रिशूल नभए पनि सिक्का खोटो हुन्छ बजारमा चल्दैन त्यसैले स्वतन्त्रता र समानता भनेको मानव जीवनका लागि यति महत्त्वपूर्ण र अभाज्य तत्त्वहरू हुन् कि तपाईँ ती दुईलाई गतिशील सन्तुलनमा मिलाएर हिँड्न सक्नुपर्छ भन्ने चिन्तनलाई चाहिँ समाजवाद भनिन्छ अझ सूत्रीकरणमा भन्दा सामाजिक न्याय सहितको वैयक्तिक स्वतन्त्रता स्वतन्त्रता भएको समाजलाई चाहिँ समाजवाद भनिन्छ अब कम्युनिस्ट साथीहरूको बारेमा मैले नबुझेको कुरा के हो भने सोभियत सङ्घ ढलिसक्दा पनि चाइनामा देङ सियाओपिङ आएर अहिलेको चाइना अर्कै खालको चाइना बनिसक्दाखेरि पनि तपाईँको लाओस भियतनाम सङ्कटमा फँसिसक्दा पनि पूर्वी युरोप ढलिसक्दा पनि वेस्ट बङ्गाल इन्डियामा वेस्ट बङ्गाल केरला त्रिपुरामा कम्युनिस्ट शासनहरू धराशायी भइसक्दा पनि होइन उहाँहरूले नेपालमा किन नबुझेको हो म त छक्क पर्छु हेर्नुहोस् एउटा फेरि बुझाइ हुन्छ नि त आफ्नो आफ्नो कम्युनिस्ट भएर जन्मे भन्दा पनि स्कुलिङ स्कुल अफ थट कम्युनिस्ट भयो अब मर्दा पनि त्यही भएर मरौँ एउटा आस्था एउटा दृढता हुन्छ नि पोलिटिकल साइन्स त्यसो भने त आस्था भनेको त धर्मको गुण हो नि धर्म जस्तै छ एउटा जडसूत्र होइन तपाईँ राजनीतिलाई धर्म भन्नुहुन्छ भने मलाई केही छैन त्यसो भए अर्को बस यहाँनिर आकर्षित हुन्छ कि धर्म र राजनीतिमा के भिन्नता छ त धर्म भन्नु र राजनीति भन्नु एउटै हो ती धर्म धार्मिक व्यक्तिहरूलाई धर्मग्रन्थ पूज्य छन् स्तुत्य छन् त्यस्तै आफूलाई कोर हार्ड कम्युनिस्ट ठान्नेहरूलाई ती दस्तावेजहरू त्यत्तिकै स्तुत्य छन् रकम ठान्छन् उहाँहरूले शब्दलाई ठान्नुहुन्छ र त्यो लिगेसीसँग आफूलाई जोड्नुहुन्छ तर व्यवहारमा त छैन नि त फेरि कुन नेपालको कम्युनिस्ट नेताले ल साँच्चै हामी राष्ट्रिय सम्पूर्ण चिजहरूको राष्ट्रियकरण गरौँ के राष्ट्रियकरण गरौँ भन्नु न तपाईँ अहिले शिक्षा र स्वास्थ्यमा जुन स्तरको प्राइभेटाइजेसन छ यो त साम्यवादको नीति अन्तर्गत त होइन समाजवादले पनि यसलाई ठिक भन्दैन नि र फेरि त्यो शिक्षा र स्वास्थ्यमा सबैभन्दा बढी लगानी कम्युनिस्ट कार्यकर्ताहरूको होइन नेपालमा जुन उहाँहरूको शब्द छ दलाल नोकरशाही पुँजीवाद भन्ने अहिले नयाँ शब्द आएको छ क्रोनिक क्यापिटालिजम भन्ने होइन यो चिज नेपालमा हुर्काउनको लागि इन प्र्याक्टिकल्ली पोलिसीको लेभलमा कङ्ग्रेसले 46 पछि तपाईँको उदारीकरणको नीति ल्यायो प्राइभेटाइजेसनको एन ल्यायो होइन तपाईँको वर्ल्ड ब्याङ्क आइएमएफहरूको समायोजकसँगको उसलाई दुरीलाई घटाउँदै लग्यो पोलिसी एडजस्ट गर्यो यो पोलिसी लेभलमा कङ्ग्रेसको कुरा हो त्यो तर व्यवहार हेर्नुभयो भने त के देख्नुहुन्छ त सबै लिबरलाइजेसनमा सबै प्राइभेटाइजेसनमा सबै माफियाकरणमा सबै तपाईँको यो क्रोनी क्यापिटलिजम या यो दलाल पुँजीवादको विकासमा त फेरि कम्युनिस्टहरूकै भूमिका छ एक त कम्युनिस्ट नेता कार्यकर्ताको ती निजी शिक्षालय र निजी स्वास्थ्यालयमा लगानी छ अथवा निजी शिक्षालय र स्वास्थ्यालयमा लगानी हुनेहरू चाहिँ त्यो पार्टीको आवरणमा छन् हुन त त्यसको पनि खास ऐतिहासिक कारण छ व्यक्तिहरूलाई म दोष्न चाहन्न होइन किन के थियो त्यसको कारण भने जब 46 सालपछि हाम्रो पञ्चायत ढल्यो तपाईँको कङ्ग्रेसहरू चाहिँ अलिकति परम्परागत आर्थिक आधारहरूमा टिके उनीहरू चाहिँ ठेक्कापेट्टा राज्यको पावर ब्रोकरिङ गर्ने स्थानीय सामन्तहरू जमिनदारहरूको चाहिँ वर्ग आधारमा टिक्न खोजे त्यतिखेर चाहिँ के भने शिक्षा स्वास्थ्य सहकारी गैसस जस्ता क्षेत्रहरू चाहिँ अलिक खाली थिए ब्ल्याङ्क थिए त्यतातिर जाने कङ्ग्रेसहरूले खासै रुचि देखाएनन् त्यो एउटा उदारीकरणको नीतिले एउटा स्पेस बनाइदियो अनि कहाँ गएर गरी खाने भन्दा कम्युनिस्ट कार्यकर्ताहरूले त्यो बाटो यसमा फेरि थप्नुपर्छ गैससहरू कसरी निर्माण भए भन्दा यो दोस्रो विश्वयुद्ध पछाडि सफ्ट पावरको रूपमा वेस्टर्नहरूले निकालेको टुल्स हो अनि त्यो पावर चाहिँ हाम्रा जस्ता कम्युनिस्ट पृष्ठभूमि भएका देशहरूलाई कसरी यिनीहरूलाई प्रभावमा तुल्याउन सक्ने भन्दा यिनीहरू मार्फत उनीहरूको पनि रुचि त्यही भयो ठ्याक्कै मिल्यो तपाईँको विश्लेषण नेपालमा ठ्याक्कै मिल्यो किन नेपालका अधिकांश पश्चिमा दाताहरूले नेपालमा कम्युनिस्ट नजिकको एनजिओहरूलाई लगानी गर्न चाहे भुत्तेकललाई सबभन्दा बढी बनाउन छ अनि त्यो गरे त्यो लगानी गर्न चाहिसकेपछि नेपालको कम्युनिस्ट मुभमेन्ट कसरी चाहिँ त्यो रेभोल्युसनरी मुभमेन्टबाट एउटा चाहिँ यथास्थितिवादी रियाक्सनरी मुभमेन्टमा परिणत हुँदै गयो कसरी समाजले त्यसलाई भ्रष्ट र माफियाकरण गर्दै लग्यो भन्ने कुरा चाहिँ अहिलेको नेपाललाई हेऱ्यो भने एकदम प्रष्ट देखिन्छ तर हामी चाहिँ त्यतिखेर के बुझ्थ्यौँ अलिकति बेकु बुझाइ पनि भनौँ भने किन यो पश्चिमाहरूको इन्ट्रेस्ट र कम्युनिस्टहरूको इन्ट्रेस्ट चाहिँ फरकको हुनु हुनाले यिनीहरू नजिकको सहकार्यमा हुँदैनन् भनेर बुझ्थ्यौँ त्यस हिसाबले हेर्दाखेरि त पश्चिमाहरूले धेरै डोनेसन चाहिँ कङ्ग्रेस नजिककोलाई गर्नुपर्ने नेपालमा गरेनन् नि त यो 20 वर्ष 25 वर्षको अनुभव हेर्नुभयो भने त त्यस्तो देखिँदैन
भनेपछि यो गहिरो कुरा रहेछ कि यो र अब र फेरि जो एकदमै उग्र भएर आउँछ त्यसलाई न्युट्रलाइज गर्न उनीहरूले अहिले फेरि मधेसमा लगानी छ उनीहरूको हो बढाइरहेछन् होइन मधेसमा बढाएको भन्ने सुन्दैछु एक्चुअल तथ्याङ्क चाहिँ मलाई थाहा छैन त्यसमा सुन्दैछु होइन अब हेरौँ त्यो टेन्डेन्सी तपाईँले भनेको त्यो सामाजिक न्याय सहितको वैयक्तिक स्वतन्त्रता त्यो पनि त शब्दमा मिठो त्यो कसरी सहज हुन्छ त फेरि हो यसमा हेर्नुहोस् न जस्तो के हुन्छ भने त्यसको एउटा डेमार्केसन हुनुपर्छ कि संसारमा निजी या सामूहिक कुनै एक चिज मात्र सम्भव छैन तपाईँ अमेरिकामा हेर्नु त्यो एउटा भ्रम न हो साइकोलोजिकल भ्रम हो वास्तविकतामा त हुँदैन नि त ल अमेरिका संसारको पुँजीवादी राष्ट्रको प्रतिनिधि त्यहाँ सबै चिज व्यक्तिगत छन् त जङ्गल व्यक्तिगत छ सडक व्यक्तिगत छ समुद्र व्यक्तिगत छ युनिभर्सिटी व्यक्तिगत छ सबै हस्पिटल व्यक्तिगत छन् हुँदैन क्या त्यो प्र्याक्टिकल्ली र चाइना चाहिँ कम्युनिस्टको प्रतिनिधि क्या त्यो सबै सामूहिक छन् काहीँ पनि हुँदैन त भने तपाईँ एउटा दार्शनिक भ्रममा बाँच्नु एउटा कुरा हो तर व्यावहारिक यथार्थ के हो भने चाहिँ अर्कै कुरा हो क्या त व्यावहारिक यथार्थमा आउनुहुन्छ भने दार्शनिक भ्रमहरू चाहिँ स्वतः खण्डित हुन्छन् जस्तो मुस्लिम एउटा धार्मिक आस्था होला हिन्दूहरूको धार्मिक आस्था होला क्रिस्चियनिटी अर्को धार्मिक आस्था होला तर तिनीहरूको कमन चिज के हो त तपाईँ मुस्लिम भए पनि क्रिस्चियन भए पनि हिन्दू भए पनि तपाईँले नाकैबाट सास फेर्नुपर्छ मुखैबाट खानुपर्छ होइन मर्नुपर्छ जन्मिनुपर्छ जन्मिने जैविक प्रक्रिया एउटै छ त्यो त ट्रुथ हो नि त अझ धार्मिक रूपमा भन्ने हो भने ती ग्रन्थहरूको गुदी कुरा र त्यसको सार भनेको एउटा हो एउटा प्रेम बाँड्ने अर्को शान्ति दिने शान्ति र प्रेम जस्तै तपाईँको पोलिटिकल आइडियोलोजीमा पनि तपाईँ कम्युनिस्ट र काङ्ग्रेस भएर या पुँजीवादी र साम्यवादी भएर अनन्त बहस गर्न सक्नुहुन्छ तर वास्तविक रूपमा यस्तो समाज कहिल्यै बनाउन सक्नुहुन्न कि जहाँ पूर्ण समान के अरे पूर्ण सामूहिकता होस् राष्ट्रियकरण होस् पूर्ण वा निजी होस् होइन केही पनि राष्ट्रको हितमा नहोस् भनिसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दा बजारको व्यक्तिको र राज्यको र नागरिक समाजको भूमिकालाई डिफाइन गर्न सक्नु पर्यो यतिसम्म राज्य जाने हो यतिसम्म व्यक्ति जाने हो यो यो क्षेत्रमा नागरिक समाज जाने हो यो यो क्षेत्रमा राज मार्केट जाने हो भनेर डिफाइन गर्न सक्नु पर्यो एउटा बेटर डिफाइन भएको सिचुएसन नै समाजवाद हो एउटा भन्ने मेरो बुझाइ एउटा बिम्बमा तपाईँहरूको समाजवाद कस्तो भन्दा मैले 70 सालको चुनावभन्दा अगाडि सुशील कोइराला आफै प्रधानमन्त्री हुनुहुन्थ्यो हजुर त्यति बेला मैले उहाँसँग अन्तर्वार्ता गर्दाखेरि सोधेको थिएँ हजुर के कस्तो हो भन्दाखेरि लु तपाईँ सोध्या के हो भनेर भन्दा मैले त्यति बेला भनेको थिएँ पुनश्च फेरि त्यो रेकर्ड पनि होला म फेरि भनौँला एकजना पश्चिम दार्शनिकले नै भन्या समाजलाई कसरी बुझ्ने बिम्बमा भन्दाखेरि सजिलो गरी पुँजीवाद भन्या के भन्दा तिमीसँग दुईवटा गाई छ भने एउटा गाई बेच साँढे किन र उत्पादन बढाऊ साम्यवाद भन्या के तिमीसँग दुईवटा गाई छ दुइटै गाई राज्यलाई देऊ तिमी घाँस हाल आवश्यक जति दुध ल्याऊ फासिस्टवाद भनौँ नाजीवाद भन्या के हो भन्दा तिमीसँग दुइटै गाई छ दुइटै गाई सरकार लिन्छ तिमीलाई केही पनि दिँदैन बकबक गऱ्यो भने गोली हानिदिन्छ अनि समाजवाद भन्या चाहिँ के भन्दा तिमीसँग दुइटा गाई छ भने एउटा गाई छिमेकीलाई देऊ एउटा तिमी पाल मूर्त त हुँदैन एउटा बिम्बमा त्यो भन्न सकिएला होइन तर यस्तो पनि भन्न सकिन्छ एउटा छिमेकीलाई देऊ अथवा एउटा गाईको आवश्यकता तिमीलाई छैन भने त्यो गाईलाई घाँस खुवाउने दुःख किन गरिरहन्छौ त्यो श्रम तिमी अर्को कुनै काममा लगाऊ होइन एउटा गाई पाल्दा नै तिम्रो खान दुध खान पुग्छ दुईवटा पालेर किन टेन्सन गर्छौ कि त एउटा पालेकोलाई व्यावसायिकीकरण गरेर आम्दानीको स्रोत बनाऊ अनि दुइटै खानका लागि पालेको छौ भने त्यो जरुरी छैन त्यो टाइम चाहिँ अर्को एउटा गाई स्याहार्न लाग्ने टाइम समय चाहिँ तिमी आफ्नो मानसिक तथा भौतिक विकासको अरू कुनै काममा लगाऊ र तिमीले दुइटै गाई पालेर दुइटैलाई तिमीलाई फेरि दुध पनि पपित्तो हुन्छ अर्को फेरि छिमेकीले दुधै खान पाएको छैन त्यो पनि त त्यो पनि कुरा हो ठिक छ तपाईँको बिम्ब आफ्नो ठाउँमा महत्त्वपूर्ण छ तर मेरो बुझाइमा भन्नुहुन्छ भने म अझ स्पेसिफिक भएर भन्छु मैले बुझेको कुरा समाजवाद के हो भने बेसिकली सातवटा महत्त्वपूर्ण क्षेत्रहरू होइन सुरक्षा पूर्वाधार विकास शिक्षा स्वास्थ्य सामाजिक न्याय र स्ट्राटेजिक लगानी रणनीतिक लगानी लगानीहरू यति चिजहरू राज्यको पूर्वाधार भने मैले भने होला होइन यति चिजहरू जहिले पनि राज्यको नियन्त्रणमा राज्यको अनु बलियो अनुगमनमा राज्यको लगानीमा राज्यको सहभागितामा हुनुपर्छ अब तपाईँ नयाँ सुन्नुहोस् है ठिक छ त्यसभन्दा बाह्य क्षेत्रहरू तपाईँले बलियो अनुगमक भएर होइन रेगुलेटरी फोर्सलाई बलियो बनाएर जुनसुकै निजी क्षेत्रलाई दिन सक्नुहुन्छ इभन कि प्राइभेट देशभित्रकै प्राइभेट इन्भेस्टमेन्ट विदेशी पनि म त एकदम खुल्ला विदेशी लगानीप्रति पनि खुल्लामा तर विदेशी लगानीको शर्त चाहिँ के हो भने विदेशी लगानीको लागि ध्यान दिनुपर्छ ऊ कस्तो क्षेत्रमा आउन खोजिरहेको छ र उसले आइसकेपछि उसलाई रेगुलेट गर्ने हाम्रा ऐन कानुन र नियामक निकायहरू कतिको बलियो छन् भन्ने ध्यान दिनुपर्ने हुन्छ होइन देशभित्रकै लगानीकर्ता हो भने
त्यो कुरालाई अलि लुज गर्न सकिन्छ. वैदेशिक लगानीकर्ता हो भने त्यो कुरालाई अलिकति टाइट गर्नुपर्ने हुनसक्छ, होइन? यसरी हामीले गर्ने, जस्तो अहिले म एउटा सानो उदाहरणबाट भन्यौँ कि सम्पूर्ण निजी क्षेत्रको साथीहरू प्राइभेट यो स्कुल कलेज र शिक्षा स्वास्थ्यको लगानीमा लाग्नु भएको छ. अनि काहीँनिर गएर हामीले यसरी समाजवादको यो नीतिगत परिवर्तनको कुरा गरौँ भने उहाँहरू रिसाउनुहुन्छ, आक्रोशित पनि बन्नुहुन्छ क्या. काहीँ काहीँ त तिमीहरूले हाम्रो गरिखाने मेलो बिगारिदिने भयो भनेर अलिकति आपत्तिजनक ढङ्गले प्रस्तुत पनि हुनुहुन्छ. उहाँहरूले किन त्यसरी सोच्नु पऱ्यो? उहाँलाई त पैसा चाहिएको हो नि, उहाँको इन्भेस्टमेन्टले रिटर्न दिनु पऱ्यो, मुनाफा दिनु पऱ्यो. त्यो मुनाफा शिक्षा र स्वास्थ्यले नै दिन्छ भन्ने छैन, दिन्छ भन्ने छ र. तपाईँले उहाँले रेस्टुरेन्ट खोलेर पैसा कमाउँदा चाहिँ के बिग्रिने? रेस्टुरेन्ट खोलेर कमाएको नाफा र स्कुल खोलेर कमाएको नाफा फरक हुन्छ र नोटमा गन्दा? फरक हुनुपर्ने हो. फरक किन हुनुपर्यो भने यी सेवामूलक भए त्यो व्यवसाय होइन होइन, राज्यको ओभरअल सेन्सबाट, मानवताको दृष्टिकोण, समाजवादी दृष्टिकोणबाट हेर्दा फरक हुने भयो. तर निजी धनको वृद्धिका लागि त उहाँलाई केही फरक छैन नि त, भने लगानीका लागि त्यही क्षेत्र चाहिँ सुरक्षित हो भनेर उहाँहरू किन आतङ्कित हुनु पर्या भन्ने भन्छु कि मैले. पर्दैन नि त, त्यो रेस्टुरेन्ट खोलाएर कमाए हुन्छ, हाइड्रो पावर खोलेर कमाए हुन्छ, होइन? काहीँनिर सरकारसँग खाली जमिनहरू लिज लिएर या त खानीहरू लिज लिएर अनि तपाईँको त्यहाँ लगानी गरेर कमाए हुन्छ. प्राइभेट सेक्टरले नकमाओस् भन्ने त मेरो त कहिले धारणा हुँदैन. अब तपाईँलाई मैले प्रारम्भमै नयाँ शक्तिको प्रवक्ता भनेपछि त्यसमा उत्तरार्धमा भए पनि थोरै गिजोल्नु त पर्यो. नयाँ शक्ति भनेको चाहिँ के? तपाईँ आफै त्यसको प्रवक्ता. 36 सालमा अनराशिबीबाट सुरु गरेर त्यही अङ्कगणितलाई उल्ट्याउँदाखेरि 65 सालसम्म एमालेमा भएको मान्छे, अहिले नयाँ शक्तिमा बाबुराम भट्टराईजी सशस्त्र विद्रोह गरेर एउटा डिजाइनरकै रूपमा आएको, अरू थुप्रै त्यस्तै क्वान्टी टाइपका, कोही पूर्व प्रशासक, कोही पूर्व सुरक्षाकर्मी, कोही नायिका, कोही खलनायिका, यस्ता यस्ता छन्. अब यो के हो त तपाईँहरूको चाहिँ? होइन, नयाँ शक्ति भनेको अब यहाँ बुझ्नु है, यो अलिक गहिरो कुरा छ क्या. यहाँ मान्छेहरूले अलिक सहज गरेर लिइदिन्छन्. पहिलो कुरो त के हो भने, संसारको सबै विचारधारा र राजनीतिक आन्दोलनहरूको निश्चित समय र निश्चित स्थान सम्बन्ध भन्छ कि, अङ्ग्रेजीमा टाइम एन्ड स्पेस रिलेसन भन्छ क्या. टाइम एन्ड स्पेस रिलेसन हुन्छ. एक समयको विचारधारा अर्को समयका लागि, एक ठाउँको विचारधारा अर्को ठाउँका लागि, एउटा परिस्थितिको एजेन्डा अर्को परिस्थितिको लागि हुबहु उस्तै गरिकन लागू हुँदैन. त्यो टाइम एन्ड रिले स्पेस रिलेसनको दार्शनिक निष्कर्ष हो. हामीले के विश्लेषण गर्यौँ भने, नेपाललाई यदि पृथ्वीनारायण शाह सायद 1743 होला उनी, म ठ्याक्कै डेट भन्न सक्छु, सनमा होइन, 1743 उनी गोर्खाको 20 उमेरमा पहिलोचोटि राजा भएको थिए. 19 ठिकै छ हो, 19-20 त्यसदेखि यताको समय हेर्दा कति हुन्छ नेपालको? सायद मलाई लाग्छ 270 जति पुग्छ जस्तो लाग्छ. त्यो अलिकति 1-2 तलमाथि भयो भने अन्यथा नलिदिनु होला मलाई. त्यो यो समयलाई हेर्ने हो भने हामीले मुख्य गरिकन 3 युगहरू बितेर गएको देख्छौँ. फर्स्ट स्टेज युनिफिकेसनको स्टेज, पृथ्वीनारायण शाह गोर्खामा आए, 3 महत्त्वपूर्ण कुरा यो राजनीतिमा भयो. एउटा 54 राज्यहरू एक ठाउँमा गाँसिए हो, एउटा नेपाल 2224 अनि काठमाडौँको 3 मलाई 54 जस्तो लाग्छ, त्यो पनि जोडेर हेरौँला होइन. त्यो जोडिए, नेपाल एउटा भयो. दोस्रो, सुगौलीको सन्धि त्यही पिरियडमा, पृथ्वीनारायण शाहले त होइन, पछि आएर सुगौलीको सन्धि भयो, जसले गर्दाखेरि दक्षिण एसियाको सीमाङ्कनलाई चाहिँ एउटा डिमार्केसनमा टुङ्गो गरिदियो. तेस्रो कुरो चाहिँ, हाम्रो देशमा त्यो काम सिद्धिने बित्तिकै शाहवंशीय राजाहरूको भित्र पारिवारिक विग्रह, कलह, षड्यन्त्र यति धेरै बढेर गयो कि त्यसलाई चाहिँ राणाहरूले बाध्य भएर अर्को जहानीय शासनले रिप्लेस गर्यो, होइन? यो 3 घटना हो नि त त्यतिखेरको. यो 3 घटनाले के देखाउँछ त भन्दा, हामीले त्यो एउटा युग पुरा गऱ्यौँ कि त्यो एउटा मिसन थियो सुगौली सन्धिसम्म. मिसन के थियो भने, देशको सिमाना बनाउने, रक्षा गर्ने, युद्ध गर्ने, प्रतिरक्षा गर्ने. त्यसलाई हामीले भौगोलिक पुनर्एकीकरणको युग भन्यौँ. त्यो एउटा टाइम एन्ड स्पेस हो. एउटा टाइम थियो, एउटा स्पेस थियो. त्यसको टाइम एन्ड स्पेस रिलेसन त्यसको के हो त भन्दा, त्यो एउटा समय थियो. संश्लेषीकरण भन्नुहुन्छ नि तपाईँहरू, त्यस्तै गर्नुपर्छ समय होइन. त्यो अब दोस्रो युग, हामी त्यसपछि जङ्गबहादुरको उदयपछि हामी लामो समयसम्म अन्धकारको युगमा गयौँ. करिब मलाई लाग्छ 100 104 त राणा शासनकै भयो. नेपालमा यो जागरणको युग सुरुभन्दा अगाडिको सबैलाई जोड्ने हो भने, सुगौली सन्धिदेखि जोड्ने हो भने अलि लामो हुन्छ त्यो, होइन? त्यसपछि आएर 1990 हामी प्रजा परिषदको मुभमेन्ट सुरु भएपछि फेरि हामी डेमोक्रेटाइजेसनको युगमा आयौँ. टाइम एन्ड स्पेस त बदलियो नि त. अबको राजनीतिको कार्यकाल के भयो भन्दा, राणा शासनसँग लड्नु,
पञ्चायतसँग लड्नु, राजतन्त्रसँग लड्नु, आधारभूत मौलिक अधिकारहरूको पैरवी गर्नु, अधिकारको लडाइँहरू लड्नु, प्रेस स्वतन्त्रता, सङ्गठन स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताका लागि लड्नु, जेल जानु, टायर बाल्नु, बन्दुक चलाउनु, यसमा पनि चार पाँचवटा मेजर घटनाहरू भए हाम्रा यो युगमा आएर, एउटा 97 सालको शहीद काण्ड, 7 सालको रेभुलेसन, 46 सालको आन्दोलन, माओवादी जनयुद्ध, जनआन्दोलन 62-63 र मधेस मुभमेन्ट, होइन यो गरेर हामीले जब नयाँ संविधान बनाइसक्यौँ भने अब नेपालको राजनीतिक कार्यभार फेरियो कि फेरिएन, युग फेरियो कि फेरिएन, अर्को युगमा आयौँ हामी, अब अर्को युगको चाहिँ पोलिटिकल कार्यभार के हो त भनेर अब आइडेन्टिफाई गर्दा, यो संविधान बनिसकेपछि चाहिँ नेपालको मुख्य राजनीतिक कार्यभार अब 5 वटा छ। एउटा, नेपाललाई समृद्ध राष्ट्र बनाउने, अल्पविकसित राष्ट्रहरूको समूहबाट निकाल्ने, मध्यमायस्तरको देश बनाउने र खास समयपछि हाम्रो अनुमानमा 2-3 दशकभित्र नेपाललाई अघि हामीले भने जस्तो स्केन्डिनेभियन मुलुकहरू सरहको एउटा सबै इन्डिकेटर्स भएको चाहिँ देशमा पुर्याउने एउटा कार्यभार आर्थिकको। दोस्रो कार्यभार, डेमोक्रेसीसँग जोडिएका कतिपय हाम्रा चाहिँ मुद्दाहरू छन्, जस्तो संविधानको स्वीकार्यता, सीमान्तकृत समुदायहरूका असन्तुष्टिहरू, होइन तपाईँको अन्तर्पार्टी लोकतन्त्रको व्यवस्थापन, राजनीतिक लागतलाई पारदर्शी बनाउने कुरा, चुनावमा करोडौँ खर्च गर्ने अनि आएर 15 लाखको चाहिँ विवरण निर्वाचन आयोगलाई बुझाउने, त्यो तपाईँ हामी कसलाई थाहा नभएको कुरा होइन। यो सचिलो र डेमोक्रेसीलाई स्ट्रेन्थनिङ गर्ने यो तेस्रो मुद्दा छ हामीसँग। अर्को कुरा, भूराजनीतिक जटिलतालाई कसरी मिलाउने यो चिज छ हामीसँग। अनि त्यस्तै गरिकन नेपालको प्रशासन यन्त्रलाई नफेरिकन तपाईँ कसरी गुड गभर्नेन्स ल्याउनु, मानसिकता फेर्नु पर्यो, प्रणाली फेर्नु पर्यो, पात्र फेरेर त त्यो तपाईँको विषय। अहिले त के भयो त, ओली आउनुभयो, देउबा जानुभयो, तपाईँको राज्यको टोटल सिस्टममा, प्रणालीमा, रुल्स एन्ड रेगुलेसनमा, सेवा प्रदायक संस्थाहरूको सेवा प्रदान गर्ने विधिमा कुनै भिन्नता छ? एकदमै उत्तरार्धमा मैले तपाईँलाई सोधे अन्याय हुन्छ भनेर मैले लामो उत्तर दिएँ। यी सबैका लागि नयाँ शक्ति आवश्यक हो, वैकल्पिक शक्ति आवश्यक छ। वैकल्पिक शक्ति हामी मात्रै हौँ भन्ने हाम्रो दाबी छैन। हामी नेपालको ओभरअल राजनीतिक परिस्थितिमा के आग्रह आह्वान गर्छौँ भने, नेपालमा एउटा 3-4 वटा क्यारेक्टर भएको, काङ्ग्रेस र कम्युनिस्टहरूभन्दा अझै अग्रगामी सोच भएको, अझै प्रगतिशील सोच भएको, अझै पारदर्शी लोकतान्त्रिक विधिहरूमा विश्वास गर्ने, अझै सुशासित, अझै आधुनिक खालको एउटा पोलिटिकल फोर्स या पोलिटिकल मुभमेन्ट निर्माण नगरिकन यो समृद्धिकरणको युगका बाँकी कार्यभारहरू पुरा गर्न सकिँदैन। आफूलाई वैकल्पिक धार भन्ने विवेकशील र साझा पार्टीहरू एक भए त्यो बङ्गालोतिर मिसिने गुन्जास छ कि, वा आफै इन्डिपेन्डेन्ट रहने? होइन, अहिले हामी कति मिसिने नमिसिने भन्नेमा छैनौँ। हाम्रो एउटा आग्रह के हो भने, बृहत्तर राजनीतिक ध्रुवीकरण होस् भन्ने हो। के हो यो बृहत्तर? हामीले त कम्युनिस्ट साथीहरूलाई पनि भनेको, तपाईँलाई लुकाउन चाहन्न, तपाईँ कम्युनिस्ट ब्रान्ड छोड्नुहोस्, होइन मार्क्सवादको केही आधारभूत कुराहरू मानौँ, लेनिनवाद छोडौँ, र त्यो मुभमेन्टलाई चाहिँ सोसलिस्ट युनिटी सेन्टर भन्ने त्यसको नाम राखौँ, हामी तपाईँहरूसँगै मिल्न तयार हो ल। हाम्रो त यति फ्लेक्सिबल हो कि, युग बदलेपछि हामीले विचारधारा र एजेन्डा बदलौँ भन्ने हो कि हाम्रो। त्यसैले हामी चाहिँ विवेकशील साझा या कम्युनिस्ट या समाजवादी या कङ्ग्रेस कोहीसँग पनि हाम्रो पूर्वाग्रह छैन। हाम्रो के हो भने, नेपाललाई अब बुझ्ने तरिका नै बदल्नु पऱ्यो, राजनीतिलाई विचारधारालाई बुझ्ने तरिका नै बदल्नु पऱ्यो, र अब हामी साँच्चै 21औं शताब्दीमा आएको हो, समृद्धिकरणको युगमा आएको हो, फर्मल डेमोक्रेसीको स्टेज पुरा गरेर आएको हो भने, र विश्वको एउटा विश्व रङ्गमञ्चमा एउटा शक्तिशाली राष्ट्र हुने हाम्रो अपेक्षा हो भने, एकपल्ट हामीले आफ्नो दिमाग नै चौतर्फी रूपमा किन के भन्छ त्यो नरिङ्ग्याउने, नयाँ ढङ्गको किन नबनाउने? हस्, समय सम्वादका लागि धन्यवाद यहाँलाई। हस्, नमस्ते। नमस्ते। हामीसँग हुनुहुन्थ्यो नयाँ शक्ति पार्टी नेपालका प्रवक्ता, विश्लेषक र विशेष गरी राजनीतिमा तेस्रो आयाम र तेस्रो धारका पक्षमा चर्चा गर्न रुचाउने एकजना चिन्तक डम्बर खतिवडा। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै, हेर्दै रहनु होला एपी1 HD। नमस्कार। APY presentation.